नमस्कार। एकता शान्ति र संस्कारको सम्भाग कालिका एसडीमा तपाईँलाई स्वागत छ। म गीता गुरुङ। कालिका समाचार सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। कालिका समाचारको साथमा वात्सल्य नेचुरल आइभीएफ आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। प्रयोग गर्नुहोस् लक्स हरेक दिन। यस यामाहा नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। Bond Bright Beauty। राष्ट्रिय सभाको बैठक जारी। नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2079 टेबल। आछाममा पहिरोमा पुरिरहेकै परिवारका 3 जनाको मृत्यु। उद्धार तथा राहतमा कुनै पनि कमी नगर्न गृहमन्त्री खाँडको निर्देशन। भरतपुरमा श्रीमानद्वारा घाँटी रेटी श्रीमतीको हत्या। भारतको 15औं राष्ट्रपतिमा चुनिएकी द्रौपदी मुर्मुद्वारा शपथ ग्रहण। मुर्मु आदिवासी समुदायबाट राष्ट्रपति बन्ने पहिलो महिला बने। र 20 वर्ष मुनिको साफ च्याम्पियनसिप पुरुष फुटबल प्रतियोगिता आजदेखि सुरु हुँदै। कालिका समाचार सुरु गरौँ राष्ट्रिय समाचारबाट। राष्ट्रिय सभा बैठकमा नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2079 टेबल भएको छ। सोमबार आज बसेको राष्ट्रिय सभाको पहिलो बैठकमा राष्ट्रिय सभाका सचिव राजेन्द्र भुइयाँले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2079 लाई सभा समक्ष टेबल गर्नुभएको हो। त्यस्तै उहाँले नेपाल इन्जिनियरिङ परिषद पहिलो संशोधन विधेयक 2076 र ज्येष्ठ नागरिक पहिलो संशोधन विधेयक 2075 का सम्बन्धमा प्रतिनिधि सभाबाट आएको सन्देश सभा समक्ष जानकारी गराउनु भएको थियो। त्यस्तै बैठकमा खानेपानी मन्त्री उमाकान्त चौधरीले खानेपानी तथा सरसफा विधेयक 2076 लाई दफावार छलफलका लागि विधायन व्यवस्थापन समितिमा पठाइयोस् भन्ने प्रस्ताव पेश गर्नुभएको छ। निर्वाचन आयोगले आगामी प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्य निर्वाचनलाई ध्यानमा राखेर मतदान स्थल र मतदान केन्द्र पुनरावलोकनका लागि कार्ययोजना तयार पारेको छ। आयोगले सोका लागि साउन 1 गतेदेखि भदौ 7 गतेसम्म कार्यक्रम सञ्चालन हुने गरी आयोगको गत असार 31 गतेको निर्णय अनुसार कार्यक्रम स्वीकृत गरी जिल्ला जिल्लामा पठाइसकेको आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिनुभएको छ। चितवनलाई निर्वाचनलाई स्वच्छ, स्वतन्त्र, निष्पक्ष, विश्वसनीय र मितव्ययी रूपबाट सम्पन्न गर्न पुनरावलोकन कार्यलाई प्रभावकारी बनाउन मतदान स्थल तथा मतदान केन्द्र निर्धारण समन्वय समितिको बैठक भएको छ। यस समितिले जिल्ला मतदान स्थल तथा मतदान केन्द्र सिफारिस समितिबाट आयोजना गरिएको छलफल कार्यक्रम र बैठकमा अनिवार्य रूपमा सहभागी हुनका लागि सम्बन्धित राजनैतिक दलका जिल्ला स्तरीय संगठनलाई आवश्यक निर्देशन हुन आयोगमा दर्ता भएका सबै राजनीतिलाई दलहरूले पत्राचार गर्ने निर्णय पनि गरेको छ।
पूर्व अर्थमन्त्री जनार्दन शर्मामाथि छानबिन गर्न बनेको संसदीय विशेष समितिले सिंहदरबार गेटको सीसीटीभी फुटेज मगाएर अनुसन्धान गर्ने भएको छ। हिजो बसेको समितिको बैठकले सिंहदरबार छिर्ने दक्षिण र पश्चिमी गेटको सीसीटीभी फुटेज मगाएको हो। समितिले बजेट भाषणको अघिल्लो दिन जेठ 14 गते दिउँसो 12 बजेदेखि 15 गते दिउँसो 12 बजेसम्मको फुटेज हेरेर अनुसन्धान गर्न लागेको हो। यसअघि अर्थ मन्त्रालयका 2 जना सचिव, कर्मचारी र सुरक्षाकर्मीसँग बयान लिए पनि बजेट निर्माणमा अनधिकृत व्यक्ति प्रवेश गरेको पुष्टि हुन सकेको छैन। समितिको हिजोको बैठकले सिंहदरबार प्रवेश गर्ने गेटदेखि नै छानबिन गर्ने निर्णय गरेको हो। समितिमा रहेका एमालेका सांसदहरूले पूर्व अर्थमन्त्री शर्माको मोबाइलको कल डिटेल हेर्नुपर्ने बताए पनि सत्तारूढ दलका सांसदहरूले पनि व्यक्तिको गोपनीयताको हनन हुने भन्दै कल डिटेल हेर्न नहुने अडान राखेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अहिलेको निर्वाचन प्रणाली गणतन्त्र र देशलाई नै खतरामा पारेको बताउनु भएको छ। नेपाल कम्युनिस्ट पार्टीको नरबहादुर कर्मचारीको नवस्मृति दिवसको अवसरमा आयोजित कार्यक्रमलाई प्रचण्डले पैसा खर्च नगरी चुनाव जित्ने अवस्था नरहेको, यो प्रणालीले देशलाई भर्खालोमा लैजाने तर्क गर्नुभएको छ। गाउँपालिकाको अध्यक्ष चुनाव जित्न 10 करोड रुपैयाँसम्म खर्च भएको आफूले सुनेको भन्दै उहाँले यो अवस्था रहेसम्म देशको अवस्था सुधार नहुने बताउनु भएको छ। देशमा संघीयता, लोकतान्त्रिक गणतन्त्र भए पनि यो निर्वाचन प्रणालीका कारण जनताले अनुभूति गर्न नपाएको दाबी उहाँको छ। सांसद नभई मन्त्री, प्रधानमन्त्री हुन नपाइने व्यवस्थाले करोडौं खर्च गरेर सांसद हुन खोज्ने र त्यसरी जितेर पदमा पुगिसकेको पछि नलागी असुल्ने प्रविधि रहेको उहाँले स्वीकार गर्नुभएको छ। साउन महिनाको दोस्रो सोमबार आज पनि हिन्दू धर्मावलम्बी नारीहरूले भगवान शिवको पूजा आराधना गरी मनाइरहेका छन्। साउनको सोमबार शिवको पूजाआजा गर्दा मनोकांक्षा पूरा हुने विश्वासका साथ बिहानैदेखि महिला दिदीबहिनीहरू शिव मन्दिरमा गएर पूजाआजा गरिरहेका छन्। विशेष गरी महिलाहरूले हरियो रङमा वस्त्र, चुरा र मेहेन्दी लगाएर भगवान शिवको पूजा तथा आराधना गरी व्रत बस्ने गर्दछ। साउन महिनाको सोमबार शिवको प्रिय दिन मान्ने गरिन्छ। त्यसैले साउनको हरेक सोमबार श्रद्धालुहरूले रातो, हरियो र पहेँलो वस्त्र तथा चुरा पोते लगाएर शिवको पूजा गर्ने गर्दछ। दिनभर व्रत बसेर शिवको पूजा गर्नाले मनोकांक्षा पूरा हुने धार्मिक विश्वास छ। यसपटकको साउन महिनामा 5 वटा सोमबार परेको छ। 5 वटा सोमबार परेको साउन महिना झन शुभ र पवित्र हुन्छ भन्ने मान्यता रहेको छ। यसैबीच देवघाट धाममा बोलबमका मेला भर्न आउने भक्तजनको पनि भिड लागेको छ। साउन महिनाभर देवघाटमा मेला लाग्ने गर्दछ। देवघाटमा नेपालको अधिकांश जिल्लाका अतिरिक्त छिमेकी मुलुक भारतबाट समेत भक्तजनहरू आउने गरेका छन्। अछामको तोर्माखाँद गाउँपालिका वडा नम्बर 2 भुलुमा पहिरोले घर पुरिँदै एउटै परिवारका 3 जनाको मृत्यु भएको छ। स्थानीय पदम सिंह विष्टको घर पुरिँदा उनका परिवारका सदस्यहरूको मृत्यु भएको वडा अध्यक्ष नरेन्द्र बहादुर शाहीले जानकारी दिनुभएको छ। पहिरोमा पुरिँदा हरिकला विष्ट, वीरेन्द्र विष्ट र संविधान विष्टको मृत्यु भएको प्रमुख जिल्लाधिकारी विश्वराज मरासिनीले जानकारी दिनुभयो। पहिरोमा पुरेर 1 जना घाइते भएका छन्। उनलाई उद्धार गरी स्थानीय स्वास्थ्य संस्थामा उपचारका लागि लगिएको छ। गैराती 1 बजेतिर पहिरो खसेको थियो। ओछ्यानमा सुतिरहेकाहरू पहिरोमा पुरिएका थिए। घटनाको थप विवरण भने आउन बाँकी नै रहेको छ। यसैबीच गृहमन्त्री बालकृष्ण खाँडले अछाम पहिरोमा परेकाको उद्धार तथा राहतमा कुनै पनि कमी नगर्न निर्देशन दिनुभएको छ। अछामको तोर्माखाँद गाउँपालिका 2 भुलुमा गएको पहिरो र त्यसले पुर्याएको क्षतिबारे जानकारी लिँदै उहाँले आवश्यक पर्ने उद्धार र राहतको कार्यमा कुनै कसुर बाँकी नराख्न सम्बन्धित निकायलाई निर्देशन दिनुभएको हो। भरतपुरमा श्रीमानद्वारा श्रीमतीको हत्या भएको छ। हत्या गरेका श्रीमानको पनि घरको छतबाट खसेर ज्यान गएको छ। गैराती 10:30 बजेको समयमा भरतपुर 10 रमाइलो चोक स्थित आफ्नै घरमा श्रीमान
कृष्ण प्रसाद आचार्यले खुकुरी प्रहार गरी श्रीमती रोशमा आचार्यको हत्या गरी भाग्ने क्रममा उनको ज्यान गएको प्रहरीले जनाएको छ। घरको बैठकको कोठामा 43 वर्षीय कृष्णले 35 वर्षीय श्रीमती रोशमाको हत्या गरेपछि 3 तलाबाट हाम फालेर भाग्ने क्रममा श्रीमानको पनि मृत्यु भएको हो। हत्याको सूचना लगात्दै उपचारको क्रममा पुरानो मेडिकल कलेजमा पुर्याइएकोमा 10:40 बजे चिकित्सकले मृत्यु घोषणा गरेका थिए भने श्रीमतीको हत्या गरी तलाबाट हाम फाल्दा गम्भीर कृष्णको चितवन मेडिकल कलेजमा उपचारका क्रममा 11 बजे मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। जिल्ला प्रहरी कार्यालय चितवनका अनुसार मृतक दुवैजनाको शव पोस्टमार्टमका लागि भरतपुर अस्पतालमा राखिएको छ। प्रहरीका अनुसार कृष्ण प्रसाद केही दिन अघि मात्र विदेशबाट फर्किएका थिए। घटनाको थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। सामूहिक बलात्कार गरी 4 वर्षीय बालिकालाई बलात्कार गरी हत्या गर्ने 12 वर्षीय नाबालक सहित 3 अभियुक्त पक्राउ परेका छन्। पर्साको वीरगञ्ज महानगरपालिका स्थित बजार क्षेत्रबाट गत बिहिबार साँझ बेपत्ता भएकी ती बालिकालाई सामूहिक बलात्कार गरी हत्या गर्ने 4 जना मध्ये नाबालक सहित 3 अभियुक्त पक्राउ परेका हुन्। उनीहरूलाई पर्सा प्रहरीले अनुसन्धानका क्रममा शनिबार नियन्त्रणमा लिए आइतबार जिल्ला अदालतबाट 5 दिनको म्याद थप गरिएको छ। बालिकाको परिवारले दिएको उजुरीका आधारमा प्रहरीले शुक्रबार बिहान बालिकाको शव वीरगञ्ज 2 छपकैया स्थित खाली जग्गाको झाडीमा फेला पारेको थियो। पर्साका प्रहरी नायब उपरीक्षक प्रहलाद कार्कीले स्थानीय 12 वर्षीय बालक सहित वीरगञ्ज 16 का 18 वर्षीय सलमान खान, वीरगञ्ज 2 का 19 वर्षीय जफरुद्दिन भनिने सलमान खानलाई नियन्त्रणमा लिएको बताएका छन्। पहिचान खुलिसकेको अर्को एक अभियुक्त भने फरार रहेका बताइएको छ। उनीहरूले बालिकालाई बलात्कार गरी मुखमा केही गरुङ्गो वस्तुले प्रहार गरी हत्या गरेको प्रारम्भिक अनुसन्धानका क्रममा खुलेको जनाइएको छ। एकता शान्ति र संस्कारको समाह कालिका एसडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको। तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू। कालिका समाचारको साथमा वात्सल्य नेचुरल आइभीएफ आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। प्रयोग गर्नुहोस् लक्स हरेक दिन। Yes, Yamaha. नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। Pond's Bright Beauty. राष्ट्रिय सभाको बैठक जारी। नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2069 टेबल। अछाममा पहिरोमा पुरिएर एकै परिवारका 3 जनाको मृत्यु। भरतपुरमा श्रीमानद्वारा घाँटीरेटी श्रीमतीको हत्या। भारतको 15औं राष्ट्रपतिमा चुनिएकी द्रौपदी मुर्मुद्वारा शपथ ग्रहण। मुर्मु आदिवासी समुदायबाट राष्ट्रपति बन्ने पहिलो महिला बने। र 20 वर्ष मुनिको सब च्याम्पियनशिप पुरुष फुटबल प्रतियोगिता आजदेखि सुरु। स्प्लेंडर नहीं प्यारो
नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। जगदम्बा सुपर साइन तथा ग्याल्वा प्लस जस्ता पाता जीवनभरको भरोसा। कालको समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। पूर्वी चितवनको खैरहनी नगरपालिका वडा नम्बर 6 स्थित पुरानो पर्सा बजारबाट भन्सार छरी ल्याइएको 420 बोरा चिनी बरामद गरिएको छ। जिल्ला प्रहरी कार्यालयका अनुसार 50 किलोका ती बोरा पराजुली खाद्य उद्योग अगाडि रोकिराखेको लुधुई ख 1032 नम्बरको ट्रकबाट बरामद गरिएको हो। रु 18,69,हजार बराबरको चिनी बरामद गरिएको प्रहरी कार्यालयका सूचना अधिकारी नरहरि अधिकारीले जानकारी दिनुभएको छ। चिनी सहितको ट्रक र त्यसका चालकलाई आवश्यक कारबाहीका लागि राजस्व अनुसन्धान कार्यालयमा पठाइएको उहाँले जानकारी दिनुभयो। कालीको समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। भारतको 15औं राष्ट्रपतिमा चुनिएकी द्रौपदी मुर्मुले सर्वोच्च संवैधानिक पदको शपथ ग्रहण गर्नुभएको छ। द्रौपदी मुर्मुलाई सर्वोच्च अदालतका प्रधान न्यायाधीशले शपथ खुवाउनु भएको थियो। मुर्मु आदिवासी समुदायबाट राष्ट्रपति बन्ने पहिलो महिला बन्नुभएको छ। सत्तारूढ भारतीय जनता पार्टीको तर्फबाट राष्ट्रपति पदको उम्मेद्वार मुर्मुले विपक्षी दलका यशवन्त सिन्हालाई पराजित गर्दै विजयी हुनुभएको हो। कालीको समाचारमा अब खेल समाचार। बीस वर्ष मुनिको साफ च्याम्पियनसिप पुरुष फुटबल प्रतियोगिता आजदेखि भारतको भुवनेश्वरमा सुरु हुँदैछ। कालिङ्का स्टेडियममा हुने उद्घाटन खेलमा नेपालले आज मालदिप्ससँग भिड्दैछ। खेल नेपाली समयअनुसार दिउँसो 4:15 बजे सुरु हुनेछ। साफको फाइनल पुग्ने लक्ष्य लिएको नेपाल मालदिप्सलाई हराएर सुखद सुरुवात गर्ने योजनामा रहेको छ। आजै हुने अर्को खेलमा श्रीलङ्का र बांग्लादेश भिड्नेछन्। च्याम्पियनसिपमा आयोजना भारत र नेपालसँगै मालदिप्स, श्रीलङ्का र बांग्लादेशको सहभागिता रहेको छ। नेपालले अर्को खेल पर्सि श्रीलङ्कासँग खेल्नेछ। त्यस्तै भारतसँग आउँदो आइतबार र अन्तिम खेलमा बांग्लादेशसँग आउँदो मंगलबार खेल्नेछ। शीर्ष दुई टोलीले उपाधिका लागि अर्को हप्ताको शुक्रबार प्रतिस्पर्धा गर्नेछन्। एकता, शान्ति र संस्कारको सम्हा कालिका एसडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। कालिका समाचारको साथमा वात्सल्य नेचुरल आइभीएफ आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। प्रयोग गर्नुहोस् लक्स हरेक दिन। Yes, Yamaha. नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। Bond Bright Beauty. राष्ट्रिय सभाको बैठक जारी। बैठकमा नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2079 टेबल। अछाममा पहिरोमा पुरिएकै परिवारका 3 जनाको मृत्यु। भरतप्रम श्रीमानद्वारा श्रीमतीको घाँटी रेटी हत्या। भारतको 15औं राष्ट्रपतिमा चुनिएकी द्रौपदी मुर्मुद्वारा शपथ ग्रहण। मुर्मु आदिवासी समुदायबाट राष्ट्रपति बन्ने पहिलो महिला बने। र 20 वर्ष मुनिको साफ च्याम्पियनसिप पुरुष फुटबल प्रतियोगिता आजदेखि सुरु हुँदै।
एकता शान्ति र संस्कारको सभा कालिका एसडीमा प्रसारित कालिका समाचार अहिलेका लागि यति नै। हेर्दै गर्नुहोला कालिका एसडी। म गीता गुरुङ बिदा हुन्छु। नमस्कार।